अस्ति हामीले स्केलर प्रोडक्ट पढ्यौं हैन स्केलर प्रोडक्टको ब्रिफली म भन्छु स्केलर प्रोडक्ट यदि दुईटा भेक्टर छ ए भेक्टर र बी भेक्टर र दुईटा बीचको एंगल थीटा छ भने स्केलर प्रोडक्ट अफ टु भेक्टर भने के रे ए भेक्टर डट अथवा डट प्रोडक्ट भने पनि एउटै हो है मैले अगाडि नै भन्थे भेक्टर दुई तरिकाले मल्टिप्लाई गर्न सकिन्छ हो यदि दुईटा भेक्टर मल्टिप्लाई गर्दाखेरि स्केलर आउँछ भने त्यो स्केलर प्रोडक्ट हो र दुईटा भेक्टर मल्टिप्लाई गर्दाखेरि भेक्टरै आउँछ भने त्यो क्रस प्रोडक्ट हो क्रस प्रोडक्ट हामी यसपछि पढाउँला र यिनले सिम्पली मल्टिप्लाईको फर्मलाई यिनीहरूले के भन्यो उनीहरूले डट भन्यो अर्कोलाई क्रस भन्यो अब यो दुईटाको डट प्रोडक्टको फर्मुला के थियो मोडुलस अफ ए भेक्टर म्याग्निट्युड भनौं न अफ एबी इन्टु cos थीटा दुईटा भेक्टर ए भेक्टर र बी भेक्टर छ भने यो दुईटा बीचको एंगल थीटा भनेको ए भेक्टर बी भेक्टर भनेको मोडुलस अफ ए मोडुलस अफ बी अथवा cos थीटा सिम्पली यसलाई के लेख्नु पाए एबी cos थीटा अथवा एउटाको भेक्टरको म्याग्निट्युड अर्कोको कम्पोनेन्ट भने नि भन्थे हैन मैले तिमीले सिम्पली यो भेक्टर फर्मुला थाहा हुनु पर्यो ए भेक्टर डट बी भेक्टर भनेको एबी cos थीटा ए भनेको म्याग्निट्युड अफ ए भेक्टर म्याग्निट्युड अफ बी cos थीटा थीटा भनेको एंगल बिट्विन ए एन्ड बी अरु के यति पढ्या हो हामीले एबी cos थीटा भनेर स्केलर प्रोडक्ट अब यसको तीनवटा प्रोपर्टिज हामीले पढे थियौ तीनवटा प्रोपर्टिज के थियो यो तीनटा प्रोपर्टिज तिमीले राम्रोसँग बुझ्यौ नि यसको प्रब्लमहरु यससँग रिलेटेड प्रब्लम गर्न छैन तीनटा प्रोपर्टिज भनेको एउटा डिस्ट्रिब्युटिभ ल इट फलोज कम्युटेटिभ ल डिस्ट्रिब्युटिभ भन्दा अगाडि कम्युटेटिभ ल भनेको कम्युटेटिभ लमा के थियो ए भेक्टर डट बी भेक्टर इज इक्वल टु बी भेक्टर डट ए लेख्दा पनि फरक पर्दैन दुईटा सेम हो ए भेक्टर डट बी भेक्टर भनेको के भने फर्मुला एउटाको कम्पोनेन्टको म्याग्निट्युड अनि अर्को कम्पोनेन्ट एउटाको भेक्टरको म्याग्निट्युड अर्कोको कम्पोनेन्ट एबी cos थीटा अनि बी भेक्टर डट ए भेक्टर भनेको पनि त्यही हो बी इन्टु ए cos थीटा अब दुईटै एबी cos थीटा हो दुईटैले त्यही भएर ए भेक्टर डट बी भेक्टर र बी भेक्टर डट ए भेक्टर भनेको एउटै हो यो फर्मुलाले कम्युटेटिभ ल फलो गर्छ डट प्रोडक्टले हो अर्को छ सेकेन्डमा डिस्ट्रिब्युटिभ ल डिस्ट्रिब्युटिभ लमा के थियो ए भेक्टर यदि डट बी भेक्टर प्लस सी भेक्टर छ भने यसलाई के पनि लेख्न पाइन्छ ए भेक्टर डट बी भेक्टर प्लस ए भेक्टर डट सी भेक्टर अथवा बी भेक्टर डट ए भेक्टर लेखे पनि एउटै माथिबाट अथवा सी भेक्टर डट ए भेक्टर लेखे पनि एउटै हो एउटा डिस्ट्रिब्युटिभ ल फलो गर्यो अनि लास्ट थियो एउटा के भने थिए मैले लास्ट के एउटा प्रोपर्टिज भनेको डट प्रोडक्ट अफ भेक्टर इटसेल्फ produces magnitude अथवा gives its magnitude भने हैन त्यो भने के हो दुईटा एउटै भेक्टर सिमिलर भेक्टर छ भने त्यो दुईटाको डट प्रोडक्ट के हुन्छ भने सिम्पली स्क्वायर अफ इट्स म्याग्निट्युड produce itself vector itself is the square of magnitude square of its magnitude दुईटै सेम भेक्टर छ भने दुईटै सेम भेक्टर सपोज मान ए भेक्टर र अर्को पनि ए भेक्टरै छ भने यो दुईटाको डट प्रोडक्ट के हुन्छ भने मैले यसले यो भन्नु सर के भयो ए स्क्वायर भने हैन अझ यसलाई प्रुभ गर्न छ भने यसको डट प्रोडक्ट गर्ने फर्मुला एउटा मोडुलस अफ ए भेक्टर अथवा सिम्पली ए अब यो दुईटा बीचको एंगल के छ एउटा पनि त्यही भेक्टर छ अर्को पनि त्यही भेक्टर एउटै डाइरेक्सनमा छ भनेपछि cos 0 डिग्री छ सेम भेक्टर भनेपछि थीटा कति भयो 0 सर 0 भन्नु दुईटै एउटै भेक्टर हो भने एउटै लाइनमा छ भने दुईटै एउटै भेक्टर हो भनेपछि त एंगल cos थीटा भने cos 0 डिग्री भयो अब cos 0 भनेको 1 यो भनेको नि a हो a * 1 भनेको a स्क्वायर भनेको द डट प्रोडक्ट अफ भेक्टर इटसेल्फ गिव्स द स्क्वायर अफ इट्स म्याग्निट्युड यति हो हामीले तीनटा गरेको हो यसको प्रोपर्टिज ल योसँग रिलेटेड दुईटा एक्जाम्पल हेरौं कहिलेकाहीँ एक्जाममा पनि आउन सक्छ एक्जाममा पनि सोधेछ एउटा एक्जाम्पल ल यो गर सपोज मानौं एउटा एक्जाम्पल छ फाइन्ड द डट प्रोडक्ट अफ ए भेक्टर प्लस भनौं 2b भेक्टर इन्टु डट अर्को फाइन्ड द डट प्रोडक्ट अफ ए भेक्टर प्लस 2 भेक्टर एन्ड अर्को भनौं 2a भेक्टर माइनस अथवा सिम्पली यसरी गरे पनि भयो
है 2a भेक्टर माइनस 3b भेक्टर। ल यसको डट प्रोडक्ट निकाल्दाखेरि कति हुन्छ ल भन त। दुईटा भेक्टर छ गर्ने हो यो यो गर्ने। फाइन्ड द डट प्रोडक्ट। एउटा यो भेक्टर छ, सपोज मानौँ यो इज इक्वल टु, सपोज एउटा भेक्टर इज इक्वल टु यो छ, अर्को भेक्टर यो छ भने सिम्पली के भयो, a भेक्टर प्लस 2b भेक्टर डट 2a भेक्टर माइनस 3b भेक्टर हो। ल अब यसलाई गर त के लेख्नु पायो, a भेक्टर डट पहिला यसलाई गर 2a भेक्टर फेरि माइनस a भेक्टर माइनस 3 हो a भेक्टर डट b भेक्टर, अर्को यो कति भयो प्लस 2 2 जा 4 a भेक्टर डट अथवा b भेक्टर डट a भेक्टर भन्ने a भेक्टर डट b भेक्टर भन्ने सेम हो है। अनि माइनस 6 कति भयो b भेक्टर डट b भेक्टर, यही हो यति नै आउँछ। मेरो त यही आयो सर। ल यसलाई 2 अगाडि लेख। अब a भेक्टर डट a भेक्टर भने के हुन्छ रे, के लेख्न पाइ a स्क्वायर दुईटै एउटै भेक्टर छ नि त, दुईटै एउटै भेक्टर भएपछि थीटा 0 भयो। अब यो कति हुन्छ a भेक्टर डट b भेक्टरको प्रोडक्ट के हो फर्मुला ab cos थीटा हैन त, डट प्रोडक्टको फर्मुला हजुर सर हो। अब यसको पनि के हुन्छ एबी cos थीटा हो ab cos थीटा, यो कति हुन्छ b स्क्वायर 6b स्क्वायर। ल अब गर 2a स्क्वायर आयो माइनस 3ab cos थीटा प्लस b cos थीटा हामीको प्लस ab cos थीटा माइनस 6b स्क्वायर, यही त नि आन्सर हैन हो। ल कहिलेकाहीँ प्रुफ गर भन्छ कि यो दुईटा भेक्टर दिन्छ अनि यो प्रुफ गर भन्छ, अनि यही आयो दुईटा प्रुफ भइहाल्यो। अब तिमीले अघि न पहिला गरे थिए नि डट प्रोडक्टबाट गरे थिए नि हो रे, यसरी नै गरे हो सबै डट प्रोडक्टबाट। ठीक छ। अब अर्को एउटा क्वेशन तिमीलाई सोधेको क्वेशन गरौँ। इफ r vector is the resulting vector between a vector and b vector, if r vector is the resultant vector between beta vector between a vector and b vector and theta is the angle between a vector and b vector, then prove that r vector is equal to, again prove that r square is equal to a square plus b square plus 2ab cos theta भन्छ। ल यसलाई डट प्रोडक्ट गर। ल गर त यो, यदि r vector is the resultant of vector between a vector and b vector and theta is the angle between a, यसलाई प्रुभ गर्न पर्छ तिमीले। गर्न सकिन्छ यो त्यही डट प्रोडक्टबाट सिम्पली यसलाई प्रुभ गरिदिने के डट प्रोडक्टबाट। हामीलाई थाहा छ r भेक्टर भनेको a भेक्टर प्लस b भेक्टर हो, रिजल्टिङ भेक्टर भनेपछि अर्को r भेक्टर पनि त्यही गर्दियौ, a भेक्टर प्लस b भेक्टर गर्दियौ। हामीलाई डट प्रोडक्ट निकाल्न r भेक्टर डट r भेक्टरको यो भनेको a plus b vector dot a vector plus b vector। अब गर, अब दुईटा सेम भेक्टर हो भनेपछि के भयो, r स्क्वायर भयो। अब डट प्रोडक्ट निकाल्नु त्यसको आइहाल्छ सिम्पली। कति आउँछ आउँछ एउटा के भयो a square plus b square plus 2 a भेक्टर डट a भेक्टर, अर्को प्लस b भेक्टर प्लस b भेक्टर डट a भेक्टर,
प्लस बरु हो वेक्टर डट बी वेक्टर हो यही हो हजुर सर अब आर स्क्वायर इक्वल टु कति भयो ए वेक्टर डट ए वेक्टर भनेको कति हुन्छ डट प्रोडक्ट ए स्क्वायर सर ए वेक्टर डट बी वेक्टर भनेको AB cos एबी cos थीटा दुईटा बीचको एंगल cos थीटा एउटै एंगल हुन्छ र हुँदैन हेर दुईटा भेक्टर बीच छ एउटा सर्टेन एंगल होला थीटा एबी cos डट प्रोडक्ट स्केलर प्रोडक्टको के फर्मुला एबी cos थीटा त हो नि दुईटा भेक्टर छ भने अर्को बी वेक्टर डट ए वेक्टर भनेको नि सेम वेक्टर डट बी एबी cos थीटा बीए cos थीटा अथवा एबी cos थीटा सेमै हो प्लस बी स्क्वायर भनेपछि कति आयो ए स्क्वायर प्लस बी स्क्वायर प्लस 2ab cos थीटा प्रुफ भइहाल्यो हो यसरी गरे पहिला तिमीले गर्दै थियौ नि डट प्रोडक्ट यसरी गर्दा पनि हुन्छ भनेको मैले पढाकै थिएन यो अब यसरी गर्दा पनि हुन्छ भनेको अगाडि गरेको क्वेशनहरु तिमीले डट डट लाएर गरेछौ के त्यहाँ तिमीले यो डट प्रोडक्ट पढेकै थिएनौ तिमीले सबैले बुक हेरेर गर्यौ त्यही भएर बुक हेर्ने हैन अगाडि नै भनिराछ त गरेर आफुलाई आछेन भन्ने म गराइदिन्छु ठीक छ बुझिन्छ यो सर Yes sir. फेरि भन्दिनु नि एकखेर सर के भनेको आशिष नेउपानेले हल्का बुझेन के सर यो बुझेन अझै सर त्यो होल स्क्वायरले खोले नि हुँदैन कुन होल स्क्वायर त्यो डबल त्यो ए प्लस ए भेक्टर प्लस बी भेक्टर लेख्दाखेरि अनि त्यसलाई होल स्क्वायरले खोल्दै नि हुँदैन एकैचोटि कहाँ मिल्छ त यो त हो नि त तेरो केटा a प्लस d a प्लस b भने जस्तो कहाँ यो लिनियरली गर्न मिल्छ त नि यो को तिम्रो स्केलर भ्यालु यो त भेक्टर हो नि त भेक्टर केसँग रिलेटेड छ डाइरेक्सनसँग पनि हुन्छ न त भन्छ तिम्रो यो फर्ममा आउँथ्यो a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर यहाँ cos थीटा कहाँ आउँथ्यो किन भेक्टर जहिले पनि भेक्टरलाई सिधै यसरी गर्नै पाइँदैन यो त स्केलर भेक्टरमा थीटा पनि आयो थीटा भनेको डाइरेक्सन दिन्छ त्यसले तिमी अगाडि आथेनौ र अघि कोले सोधेको आशिष नेउपाने मैले त बुझिसके सर अर्को कोले हो सोधेको यो त हेर न यसले यसरी मल्टिप्लाई गर्नै पाउँदैन नि किन पाउँदैन यसले a प्लस b को होल स्क्वायर किन लेख्न पाउँदैन किन यो त स्केलर हो यो त भेक्टर प्रोडक्ट हो दुईटाको डट प्रोडक्ट भेक्टर प्रोडक्ट भने दुईटा भेक्टरको डट प्रोडक्टमा चाहिँ थीटा पनि आउने भयो के तेरो किनकि डट भेक्टर भने के छ डाइरेक्सनसँग पनि मतलब हुन्छ म्याग्निट्युड मात्रै हैन डाइरेक्सनसँग पनि हुन्छ स्केलर त सिधै म्याग्निट्युड त हो नि यही भ्यालु यसरी त्यही भएर यसरी गर्नै पाउँदैन सिधै त्यही भएर त मैले डट डट पहिला यसलाई मल्टिप्लाई गरे यसलाई गरे अब यहाँ गर्दाखेरि मैले अगाडि नै भन्थे a डट a भनेको दुईटा सेम भेक्टरको डट प्रोडक्ट स्क्वायर आउँछ मैले अगाडि त्यही प्रोपर्टिजमा लेखेथे अब दुईटा डिफरेन्ट भेक्टर छ यो त सिधै फर्मुला दुईटाको डट प्रोडक्ट दुईटा डिफरेन्ट भेक्टर छ भने a भेक्टर डट b भेक्टर भनेको के हो स्केलर प्रोडक्ट ab cos थीटा हो सिम्पली थीटा इज एंगल बिट्विन a भेक्टर एन्ड b भेक्टर b भेक्टर डट a भेक्टर भनेको पनि सेम हो a र b नै हो अघि मैले भन्थे कम्युटेटिभ ल a डट b अथवा b डट a दुईटै बराबर हुन्छ अनि b डट b भनेको दुईटा सेम भेक्टर छ भने चाहिँ स्क्वायर भइहाल्यो थीटा 0 हुन्छ नि त cos थीटा 0 भएपछि 1 आयो त्यही हुन्छ अब आयो यो रिलेसन आयो a स्क्वायर प्लस b स्क्वायर प्लस 2ab cos थीटा दुईटा ल्याएर a डट a स्क्वायर a डट b ab cos थीटा यो फर्मुला ba cos थीटा b स्क्वायर बुझिन्छ आशिष नेउपानेले बुझ्यो आशिष बोलेन त आशिष बुझ्यो कि बुझेन आशिष नेउपाने आशिषले मेरो हजुर सर बुझ्यो यस सर बुझे सर के गर्नु पर्दैन एउटा रिजल्टेन्ट हाम्रो दिएछ रिजल्टेन्ट भेक्टर बिट्विन ए भेक्टर दुईटा भेक्टर भनेछ हो रिजल्टेन्टको फर्मुला यो प्रुफ गर भनेछ अब रिजल्टेन्ट ए भेक्टर बी भेक्टरको रिजल्टेन्ट हो आर हो भने रिजल्टेन्ट भेक्टरलाई के लेख्न पाइन्छ दुईटाको सम दुईटाको रिजल्टेन्ट आर भेक्टर त भने हो तर हामीलाई आर स्क्वायर कसरी निकाल्ने डट प्रोडक्टबाट तिमीले यो फर्मुला त डिराइभ गरिसक्यो प्याराग्राम त्यत्रो लामो गर्नुपर्छ फेरि त्यो त हामीलाई त डट प्रोडक्टबाट इजिली आउँछ त्यो 2 मार्क्सको क्वेशन हो नि त
4 मार्क्समा पो तिमीले प्याराग्राफ ल भने त्यसरी गराउँछ त्यो प्रुफ गर्छौ तर यो त 2 मार्क्सको क्वेशन हामीले डट प्रोडक्टबाट सिम्पली गर्न पर्यो एउटा आर भेक्टर यो छ भने अर्कोको पनि आर भेक्टर त सेमै हो ए भेक्टर प्लस बी भेक्टर नै हो अब दुईटाको डट गर्दै दुईटाको डट गरेपछि आर स्क्वायर आउँछ नि त सेम भेक्टर यो आर भेक्टर डट आर भेक्टर गरेपछि आर स्क्वायर आयो यो त आइहाल्यो अब यो पनि आइहाल्छ ए यो भनेको के हो ए भेक्टर प्लस बी भेक्टर डट ए भेक्टर प्लस बी भेक्टर अब यसलाई डट गर्नु सिम्पली त्यही ठीक छ बुझिन्छ एकदम सर एकदम बुझिन्छ हैन ल अब अर्थोगोनल युनिट भेक्टर्स डट प्रोडक्ट अफ त्यही भनेको आइजेटी डट प्रोडक्ट अफ अर्थोगोनल युनिट भेक्टर्स अर्थोगोनल भनेको तीनटै म्युचुअली परपेन्डिकुलर अर्थोगोनल भनेको तीनटा छ भने आइजेटी यो आई y एक्सिस भएपछि जे क्याप यसलाई y मानौँ यसलाई x z यो i क्याप यो k क्याप यो तीनटै म्युचुअली परपेन्डिकुलर है यहाँ हेर्दाखेरि तिमीले 3 डाइमेन्सनमा हेर्दाखेरि तीनटै के हुन्छ म्युचुअली यो i भयो यो j भयो सपोज मानौँ यो i यो j भयो यो i भयो भने k तिमीहरुको डाइरेक्सनतिर यसरी यो तीनटा 3 डाइमेन्सनमा इमेजिन गर्ने यो तीनटै म्युचुअली के छ परपेन्डिकुलर छ यो पनि सँग यो चाहिँ परपेन्डिकुलर छ यहाँ अलिकति नदेखिला पनि तर तिमीले 3 डाइमेन्सनमा इमेजिन गर्यो भने तीनटै म्युचुअली परपेन्डिकुलर तीनटै एक्सिस हो अब डट प्रोडक्ट अफ अर्थोगोनल युनिट भेक्टर्स भनेसी पहिला मानौँ i डट i को डट प्रोडक्ट हेरौँ यसको कति हुन्छ दुईटाको डट प्रोडक्ट हो 1 हुन्छ अब यसलाई सिम्पली फर्मुला गरेर गरौँ न दुईटा भेक्टर फर्मुला के रे एउटा म्याग्निट्युड अफ i अर्को म्याग्निट्युड अफ i इन्टु cos थीटा हैन त फर्मुला त यही हो नि हैन दुईटा भेक्टर छ भने दुईटाको डट प्रोडक्ट भनेको ab cos थीटा मोडुलस अफ a मोडुलस अफ b मोडुलस cos थीटा मोडुलस अफ a भनेको त म्याग्निट्युड अब i पनि अर्को i पनि एउटै i छ भने थीटा कति भयो अहिले त्यही सेम भने जस्तो थीटा कति हुन्छ 0 भयो म्याग्निट्युड अफ युनिट भेक्टर त 1 नै हुन्छ हो कि हैन युनिट भेक्टरको म्याग्निट्युड कति हुन्छ 1 नै 1 सर Always 1. cos 0 भनेको 1 आयो भनेपछि सिमिलरली i डट j इज इक्वल टु 1 k क्याप डट k क्याप इज इक्वल टु 1 सिमिलर युनिट भेक्टर छ भनेपछि 1 आउने भयो हो अब अगेन यसलाई मेटे है मैले अगेन i डट j को लिमा हो अथवा j डट i भने पनि एउटै मोडुलस 0. डट मोडुलस अफ j अब यो दुईटा बीचको एंगल कति हुन्छ भन्दा त i डट र j मैले के भन्थे अघि 90 डिग्री सर 90 तीनटै म्युचुअली परपेन्डिकुलर छ 0 हुन्छ म्याम ह 0 हुन्छ अनि 1 हो हैन पहिला i र j को बीचको एंगल कति हो दुईटा भेक्टरको युनिट भेक्टर 90 सर 90 डिग्री cos 90 भनेको i र j तीनटै म्युचुअली अर्थोगोनल भनेको म्युचुअली परपेन्डिकुलर भनेपछि दुईटा बीचको एंगल कति भयो cos 90 भनेपछि यो पनि 1 यो नि 1 तर cos 90 भनेको 0 आएपछि सिम्पली कति आयो 0 आयो भनेपछि डिसिमिलर युनिट भेक्टर दुईटा युनिट भेक्टरको डिफरेन्ट युनिट भेक्टरको डट प्रोडक्ट भनेको 0 आउँदो रहेछ सिमिलरली j क्याप डट i j क्याप डट k क्याप इज इक्वल टु 0 एन्ड k क्याप डट i क्याप इज इक्वल टु 0 दुईटा अथवा k क्याप डट j क्याप भन्ने नि एउटै हो है किनकि कम्युटेटिभ ल फलो गर्छ अथवा i क्याप डट k क्याप भन्ने पनि एउटै हो यो रिलेसन याद गरेर राख्ने प्रब्लम यस्तो रिलेटेड प्रब्लम गर्दाखेरि सजिलो हुन्छ अब यो भयो ह भयो सर देखो सर डट प्रोडक्ट अफ टू वेक्टर्स इन कार्टेशियन फर्म अब कार्टेशियन फर्ममा सजिलो त्यही आइजकेमा कसरी दिन्छ नि सपोज मानौं a vector is equal to ax dot I cap plus bx dot j cap ay dot j cap plus az dot k cap छ
B vector is equal to bx dot I cap plus bx dot j cap plus bz dot k cap छ भने अब हामीले यो दुईटाको a dot b vector को डट प्रोडक्ट निकाल्नु पर्यो भने कति हुन्छ a vector dot b vector भनेको एउटा ax I cap plus ay j cap plus az k cap अर्को डट bx I cap plus bx by j cap plus bz k cap अब हेर्नु त डिफरेन्ट i र i को डट प्रोडक्ट कति हुन्छ भन त अब मल्टिप्लाई गर न यसलाई i र i को डट प्रोडक्ट कति हुन्छ भने 1 हो 1 हजुर सर सीधे ax bx अनि यो फेरि i ले j लाई के हुन्छ i डट j गर्यो भने त i डट z को डट प्रोडक्ट 0 हैन त हजुर सर भनेपछि यो i डिफरेन्ट त जोड्नै परेन डट गर्नै परेन i र j गर्यो 0 i र k पनि 0 हुन्छ भनेपछि सिमिलर मात्रै मल्टिप्लाई गर्ने हुँदो रहेछ डट प्रोडक्ट हैन त भनेपछि के आयो ax bx आयो अर्को ay by आयो अर्को az bz सिम्पली सिमिलर युनिट भेक्टर मात्रै एउटा म डट प्रोडक्ट लिदिए हुँदो रहेछ 1 हजुर सोनम घटिलाई एड गरिदिन्छु एड गरे मैले हो हेर्दै i डट j गर्यो भने त 0 आइहाल्छ त्यो गर्नै परेन i डट k गरे पनि 0 आइहाल्छ j डट i गरे पनि 0 आयो भनेपछि सिमिलर एड मात्रै डट प्रोडक्ट लिदिए हुँदो रहेछ किनकि i डट i भनेको 1 आउँछ सिम्पली यो फर्म आउँछ एक्जाम्पलको लागि तिमीलाई दिन्छ सपोज मानौँ एउटा a भेक्टर इज इक्वल टु 3i 2i plus 3j plus 4k अर्को b भेक्टर इज इक्वल टु 3i भेक्टर minus 2ij ल प्लस 4j भनौँ ल प्लस 2k भनौँ ल यो दुईटाको डट प्रोडक्ट निकाल अब सिम्पली i मात्रै गर कति हुन्छ ल भन त सिम्पली i ले मात्रै सिधै मल्टिप्लाई गर्ने डट प्रोडक्ट हुने यो 2i हो कति हुन्छ ल भन त यो दुईटाको डट प्रोडक्ट निकालेपछि ल भन त कति भयो ल भन त तिम्रो 6i minus 6i हैन i त 1 भइहाल्यो हजुर सर 6 मात्र minus 12 plus 8 प्लस 8 4 2 जा हो यही हो Yes, sir. भनेपछि कति आयो त 2 अब सर 2 आउँछ नि 2 आउँछ सर आन्सर अनि आन्सर मैले के भन्थे दुईटा डट प्रोडक्टले जहिले पनि के दिन्छ भ्यालु स्केलर भने हैन भेक्टरको दुईटा भेक्टरको डट प्रोडक्टले भ्यालु के दिन्छ Scalar. स्केलर 2 भनेको त के हो रियल नम्बर भ्यालु स्केलर भ्यालु 2 आयो भनेपछि a भेक्टर डट b भेक्टर भनेको 2 आउँछ ठीक छ अब गर्ने यसरी नै हो तरिका दुईटा डट प्रोडक्ट निकाल्नु बुझिन्छ कि नै भन त बुझिन्छ बुझिरहेको सर एक्जाममा आएको क्वेशन एक्जाममा आएको ए रिलेटेड क्वेशन गरौँ एउटा दुईटा गरौँ न यो लुनी भाइले मलाई मेसेज गरिरहेको छ यो एक्जाम के भनेर कस्तो क्वेशन सोध्छ तिमीलाई भन्दाखेरि अ भेक्टर लेख त क्वेशन नम्बर सोधेको क्वेशन हो कति सालमा हो यो 71 सालमा सोधेको 2 मार्क्समा 2 मार्क्समा आएको क्वेशन क्वेशन नम्बर 1 अ फोर्स इन न्यूटन भनेछ एक्सप्रेस इन भेक्टर नोटेशन expressed in vector notation is f vector is equal to 2i cap plus j cap minus 3k cap is applied on a body so that the displacement produced in meter is given by
G vector is equal to I cap minus 2j cap minus 3k cap. Express the result. Express the result and the nature of work done. Simply सजिलो छ nature of work done. Work done को फर्मुला तिमीलाई थाहा छ नि हैन? Work done भने के हो? फोर्स र डिस्प्लेसमेन्ट दिएछ भने ल भन त त्यसकै मल्टिपल हो. वर्क डन भनेको डट प्रोडक्ट अफ मैले भने थिएँ फोर्स डट डिस्प्लेसमेन्ट दुईटा भेक्टर हैन त दुईटा भेक्टरको डट प्रोडक्ट वर्क डन भनेको स्केलर हो दुईटा भेक्टरको डट प्रोडक्ट हो. अब यो दुईटाको निकाल्नु पर्यो डट प्रोडक्ट हो. यस सर. ल अब गर त कति आयो. ल तिम्रो आन्सर चेक गर्छु म. गर सबैले. एउटा यो फोर्स न्युटनमा दिएछ यो मिटरमा दिएछ अर्को डी भेक्टर डिस्प्लेसमेन्ट. गर त कति आयो सबैको आन्सर चेक गर्छु. 9 कति आयो उसको 9 ओकडाउन कति आयो 9 9. एउटाको 9 आयो. 9 युनिट पनि लेख्ने है. एउटा फोर्स इज इक्वल टु फोर्सको युनिट के हो न्युटन डिस्प्लेसमेन्टको मिटर भनेछ त्यहाँ भनेपछि 9 न्युटन मिटर अथवा 9 जुल भन्न पर्यो. ओकडाउनको युनिट जुल एनर्जी त हो नि सिम्पली युनिट पनि लेख्ने हो है. अरूको हेरौँ एन्सर चेक गरौँ. सबैको त्यही आछ. यस सर. ल मैले गरिदिउँ नि मेरो एन्सर नि चेक गरौँ. वर्क डन भनेको फोर्स डट डिस्प्लेसमेन्ट फोर्स भेक्टर कति दिएछ 2i क्याप प्लस j क्याप माइनस 3k क्याप डट डिस्प्लेसमेन्ट भनेको i क्याप माइनस 2j क्याप माइनस 3k क्याप. मैले के गरेँ सिमिलर मात्रै डट गरे हुन्छ किनकि अरु त 0 भइहाल्छ भनेपछि 2 1 जा 2 i क्याप 1 भइहाल्यो. त्यही 2 1 जा माइनस 2 अनि 3 3 जा माइनस माइनस प्लस 9 भनेपछि कति आयो यो 0 भयो भनेपछि 9 जुल आयो आन्सर. स्केलर अथवा 9 न्युटन मिटर फोर्स इन्टु डिस्प्लेसमेन्ट भने. ए आछ सबैको. हजुर सर. आयो सर. यस सर. सकिन्छ हैन अब गर्न. सकिन्छ सर. अब तिमीहरुलाई क्वेशन अर्को के सोध्छ कसरी भन्दाखेरि सो दैट भेक्टर यसरी सोध्दैछ क्वेशन हैन हो. क्वेशन so that vector a vector is equal to I cap plus 2j cap plus 3k cap and b vector is equal to 2i cap minus j cap are perpendicular to each other. ल यसरी सोधेछ 2i cap minus j cap हो. ठीक छ ल are perpendicular to each other भन्छ. perpendicular हुनलाई के हुनु पर्यो ल भन त. डिग्री हुनु पर्यो. दुईटाको डट प्रोडक्ट के आउनु पर्छ 1 हो 0 0 अब यो दुईटाको डट प्रोडक्ट निकाल्यो 0 आउँछ कि आउँदैन सो भनेछ. आयो भने ठीक छ दुईटा परपेन्डिकुलर छ आएन भने छैन भन्नु पर्यो. आउँछ ल भन त. आउँछ सर 3 आउँछ त. आयो सर.
सर त्यो उतापट्टि जेड छैन जेड नभएपछि 3 into 0 गर्ने कि के गर्ने 0 के हा 3 आउँछ सर हो 3k नै आउँछ होला यहाँ देशमा दुईटा मात्रै भ्यालु हजुर सर 3k आयो बाँकी बस्यो 2 बाँकी - 2 बस्यो। भएर 0 भयो 2 - 2 0 भयो अर्को 3k बाँकी भयो हैन हजुर सर हो सर हो अनि डट प्रोडक्ट 0 आयो त आएन परपेन्डिकुलर हैन सर आएन आएन नि हैन त्यसो भए we are perpendicular do not perpendicular to each other भन्नु पर्यो हैन दुईटा भेक्टर परपेन्डिकुलर छैन भन्नु पर्यो हो एन्सरले त यही भन्छ सर हो सर हैन एन्सरले त्यही भन्यो नि त किनकि डट प्रोडक्ट 0 आउनु पर्थ्यो किनकि हेर्नु त यहाँ k को एउटा आउँदै आउँदैन एउटा 0 आउँदै आउँदैन भने 3k आइहाल्छ हो अब तिमीलाई अर्को क्वेशन सिमिलरली हेरौँ फाइन्ड द यही गरौँ न अर्को यस्तै रिलेटेड क्वेशन फाइन्ड द भ्यालु अफ m so that vector 3i cap minus 2j cap plus k cap may be perpendicular to the vector 2i cap plus 6j cap plus mk cap ल दुईटा भेक्टर परपेन्डिकुलर छ भने यदि m को भ्यालु निकाल भने ल गर त कति आउँछ m को भ्यालु यसरी पनि सोध्न सक्छ कति आयो 6 ल यहाँ 5 आयो सर 5 6 आउँछ एन्सर ल 6 सबैको आयो हजुर सर कम्पेयर गर्दिए हो सर 6 हो सर हो हेर न दुईटा भेक्टरको डट परपेन्डिकुलर छ भने डट प्रोडक्ट 0 भइहाल्यो हो दुईटाको डट प्रोडक्ट निकाल एउटा 3i क्याप माइनस 2j क्याप प्लस k क्याप अर्को 2i क्याप प्लस 6j क्याप प्लस mk क्याप ल पहिला 3 2 जा 6 6 2 जा 12 हो अर्को के प्लस m भयो हो अनि यो भनेको -6 प्लस m इज इक्वल टु 0 m को भ्यालु कति आयो 6 आयो 6 बुझिन्छ यो यस सर हजुर सर ल यो त इजी छ 2 मार्क्समा सोध्ने यस्तै क्वेशन ठीक छ ल अब अर्को यसको लास्ट एंगल बिट्विन टु भेक्टर्स भन्ने छ यो बुझ्यो हैन कसैलाई के कन्फ्युज छ यहाँसम्म ल भन त यस सर छैन नि कसैलाई कन्फ्युज छैन नि हैन हैन सर ल ल सर स्केलर भेक्टरको लास्ट टर्म भनेको एंगल बिट्विन टु भेक्टर्स कसरी निकाल्ने एंगल बिट्विन टु भेक्टर्स भनेको हामीलाई थाहा छ फर्मुला a भेक्टर डट b भेक्टरको फर्मुला स्केलर डट प्रोडक्ट भनेको के रे मोडुलस अफ a मोडुलस अफ b इन्टु cos थीटा हो भनेपछि cos थीटा भनेको कति निकाल्न लेख्न पाए a भेक्टर ab cos a भेक्टर अपॉन मोडुलस अफ a मोडुलस अफ b भनेको सिम्पली म्याग्निट्युड अफ a म्याग्निट्युड यसले लेख्न पाइन्छ पाइदैन भन त सर ए यही हो यही यहाँबाट थीटा फाइन गर्ने यदि तिमीलाई दुईटा a र b भेक्टर दिन्छ भने थीटा फाइन गर्ने यसरी हो सपोज मानौ तिमीलाई क्वेशन दियो एउटा अब तिमीलाई सकिहाल्छ यस्तो सिम्पल छ यो तिमीलाई क्वेशन दियो मानौ a भेक्टर इज इक्वल टु मानौ क्वेशन दियो है एउटा a भेक्टर इज इक्वल टु i क्याप प्लस j क्याप प्लस k क्याप र b भेक्टर इज इक्वल टु माइनस